हामीहरू डेली बेसिसमा धेरै कामहरू गरिरहेको हुन्छौँ, चाहे त्यो तपाईको अफिस वर्क होस् या हाउस होल्ड, र त्यो गर्ने गेमिङ चेयर लिएर आएका छौँ। त्यो चाहिँ हो एसरको प्रेडेटर एक्स गेमिङ चेयर र यस भिडियोमा हामीले तपाईलाई अनबक्सिङ गरेर त्यसको बारेमा डिटेलमा भन्नेछौँ। ल लेट्स गो। हामीले बक्समा भएको सबै सामानहरूलाई ग्यादर गरेर यहाँ हामीले रेडी गरिसक्यौँ। अब यसलाई चाहिँ फिट गर्न बाँकी भयो र त्यो फिट गर्दाखेरि चाहिँ हामीलाई यो बक्सामा एसर प्रेडेटर एक्सको बक्समा चाहिँ हामीले इन्स्ट्रक्सन म्यानुअल पाउँछौँ र यो इन्स्ट्रक्सन म्यानुअल हेरेर हामीले यसलाई सजिलोसँग फिट गर्न सक्छौँ। फाइनली हाम्रो चेयर चाहिँ रेडी भइसकेको छ। यस गेमिङ चेयरमा हजुरले हाई डेन्सिटी फोम भएको लेदरले यसलाई ऱ्याप गरेको एउटा हेड फोम पाउनुहुन्छ, जसले तपाईँले गर्दा आनन्दले तपाईँले आफ्नो हेडलाई रेस्ट गर्न सक्नुहुन्छ। अब चेयरको बिल्डको क्वालिटी गर्दाखेरि चाहिँ तपाईँले यसमा चाहिँ एडजस्टेबल आर्म रेस्ट पाउनुहुनेछ। तपाईँलाई यहाँ बटन 3टा जति छ, एउटा चाहिँ अगाडि साइड राइटतिर छ, यसमा चाहिँ तपाईँले अगाडि पछाडि गर्न सक्नुहुन्छ। यहाँ लेफ्टमा दिएको चाहिँ तपाईँले तलमाथि गर्न सक्नुहुन्छ र राइटमा दिएको बटनले चाहिँ तपाईँले यसलाई एङ्गल सर्टेन हातलाई सजिलोसँग रेस्ट गर्नलाई तपाईँले बटनहरू पाउनुहुन्छ। तपाईँले अर्को के छ, यसको 360 डिग्री व्हील छ, तपाईँले यसलाई मजाले रोटेट गर्न सक्नुहुन्छ, यसमा बसी घुम्न सक्नुहुन्छ तपाईँ। र यसमा बेन्ड हुँदाखेरि तपाईँले अब बेन्ड गर्दाखेरि जुन यो लिभर पुल गर्दाखेरि यो चाहिँ 135 डिग्रीसम्म एङ्गल बनाएर यो तलक्क जान्छ। यसको साथसाथै हजुरले तपाईँले वेज कुसन पनि पाउनुहुन्छ, बिल्ड विथ सेम मटेरियल। यसले गर्दाखेरि चाहिँ तपाईँलाई ढाडको समस्या भएको मान्छेलाई स्पेसली यसले चाहिँ धेरै हेल्प गर्छ र तपाईँलाई लङ टर्मको लागि लामो समयसम्म काम गर्न पनि यसले कम्फर्टेबली गर्न सक्नुहुन्छ तपाईँ। र अरू गेमिङ चेयरमा भन्दा यसमा चाहिँ के फरक छ भन्दा यसमा एउटा यस्तो एडिसनल फिचर्स छ, जस कारणले गर्दाखेरि चाहिँ तपाईँले एउटा एर्गोनोमिक लम्बर, यहाँ तपाईँले एडजस्टेबल लम्बर हुन्छ, तपाईँले यसलाई घटाउन र बढाउन सक्नुहुन्छ। यसको बिल्ड क्वालिटीको कुरा गर्दाखेरि यसको हरेक स्टिचिङदेखि लिएर एज अ होल हेर्दाखेरि मलाई चाहिँ यो प्रोडक्ट एकदमै वेल एन्ड फाइन फिनिसिङ लाग्यो। द्याट्स अल फर दिस भिडियो। सो दिस इज आवर गेमिङ चेयर, तपाईँको एसर प्रेडेटर एक्स। र यो भिडियो यस्तैको लागि तपाईँले यु क्यान प्लिज लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब आवर च्यानल, प्रेस द बेल आइकन।